होइन बेफाइदाहरू भन्दा पनि अब हामीले आफै बुझ्ने कुरा हो। अमेरिका जस्तो एकदम धनी समृद्ध देश अनि त्यसमाथि एकदम हस्तक्षेप अहिले इराकसित त्यस्तो भइरहेछ होइन। अब त्यो देशले के कारण हुनसक्छ त, केही न केही त बिना रिजन त कुनै पनि काम गर्न सक्दैन नि त। भनेपछि म एकदम एगेन्स्टमै छु। 51 अर्ब डलर नेपालीले पाउने हो, त्यो पनि फकटमा भन्यो। त्यसमा भनेको हामीले धेरै कामहरू गर्न सकिन्छ। अब भनौँ न उच्च ओहदामा भएको नेताहरूले राम्रोसँग गऱ्यो भने त राम्रै हुने हो, उनीहरूले अब मिसयुज गर्यो भने त त्यही हो होइन, भिजुकै कन्डिसनमा पुग्ने हो देश। त्यो राम्रो हुन्छ भन्न चाहिँ सकिँदैन कि। किनभने अब त्यो अमेरिकन एउटा ऊ होइन, त्यो अब बाहिरको भूमि, बाहिरको पोलिसी अनि बाहिरको फौजीहरू ल्याएर बाहिरको प्रोजेक्टहरू ल्याएर यहाँ दिने अनि सबै काम उनीहरूलाई सुम्पियो भने त पक्कै पनि चेन्ज त होला होइन, डेभलप त होला। तर एउटा नेपाल भनेर चाहिँ पछि समयमा गएर धेरै पछि यसो हेर्दाखेरि नेपाल भनेर एउटा चिनारी एउटा त्यो एउटा आइडेन्टिटी नै हुँदैन जस्तो लाग्छ क्या। सबै एमसिसीले गरिदिएको, एमसिसी के नेपाल पछि नेपालै हुँदैन जस्तो लाग्छ क्या त्यो होइन। त्यही भएर चाहिँ आइएम एगेन्स्ट दि एमसी। वहाँ गएर 30,000 कमाउने मान्छेले बरु यहीँ 15,000 कमाउन खोजिरहेछ होइन। मलाई पनि लाग्छ हामी पनि एकदम देशको युवा नै हो, हामी यत्तिकै 10-15,000 कमाएर यहीँ बसिरहेछ, जान मन छैन त्यही हो एकदम। बरु त्यो लगानीलाई यहीँ युटिलाइज गरौँ होइन, थोरै लगानीमा भए पनि रोजगारी दिउँ, अरूको आश नगरौँ होइन। केही न केही हस्तक्षेप हुनसक्छ जस्तो लाग्छ मलाई एकदम होइन। सरकारले भन्छ कि एमसिसीले यहाँ भनेको भनौँ न पारित नै नगरौँ जस्तो लाग्छ कि, नगरिदिनु जस्तो भनौँ न, यहाँसम्म इन्टर नै भनौँ न अनुमति नदिउँ जस्तो लाग्छ। किनभने केही न केही रहस्य छ कि अब यहाँ भोलि मुस्ताङमा गएर पसौँला, अब कुनै ठाउँमा गएर पसौँला। यहाँ नेपालमा भनेको हरेक छ नि, यहाँ भनेको अब नेपालको जग्गा जमिनभित्र अब कस्तो खालको सामानहरू छ त, अब भनौँ न सुन चाँदी गरेर खान महँगो अब हुन्छ नि, अब कस्तो खालको खनिज पदार्थहरू छ त। अनि उनीहरू आइसकेपछि उनीहरूले जे पनि गर्न सकिन्छ र उनीहरू त्यो निकालेर बेच्न सकिन्छ। प्लस भनेको हामीले अब 100%मा 2% दिएर उनीहरूले कब्जा गरेर उनीहरू हुन्छ नि त, अलिकति फरक तरिकाले आफ्नो जीवनयापन गर्न सकिन्छ होइन। आफूबाट निस्केको फोहोर चाहिँ गोजीमा अथवा नजिकको डस्टबिनमा फालिदिनु होला है। त्यो मेरो थ्रुबाट अपिल मेरो चाहिँ एउटा यो उनै हो भनौँ न, म हातै जोडेर भन्छु होइन, फोहोर चाहिँ नगरिदिनु होला। किन भन्दाखेरि भिजिट नेपाल 2020लाई पनि लक्षित गर्नु पऱ्यो नि त होइन। SMAG, a people's choice. ओके, यति बेला मसँग एकजना दाइ हुनुहुन्छ यहाँ। दाइ हजुरको शुभ नाम? मेरो नाम सुन्दर शर्मा। सुन्दर शर्मा, नाम पनि सुन्दर, मान्छे पनि सुन्दर, कस्तो स्माइल पनि कति राम्रो रहेछ। होइन यत्तिकै कुन उसको टुथपेस्टको कमाल हो? त्यो चाहिँ सेपरेटै राख्यो है। नभन्नी आमा, के अरे नमकवाला टुथपेस्ट। नमकवाला टुथपेस्ट भनौँ। ओके ठिकै छ, हामी आजको कन्टेन्टतिर लागौँ। आज चाहिँ हाम्रो कन्टेन्ट छ एमसिसीको बारेमा सुन्नु भएको छ? हल्का फुल्का सुनेको छ भन्न, त्यति क्लियरली नबुझे पनि हल्का सुन्नु भएको छ। एमसिसी भनेको थाहा छ हजुरलाई? के एमसिसी भन्नाले के बुझ्नुहुन्छ तपाईँ? मेरो तर्फबाट लाग्छ एमसिसी अमेरिकाले नेपालमा केही लगानी गर्न खोजिरहेछ भनौँ कति समथिङ 51-52 अरब कति लगानी गर्न खोजिरहेछ। अनि अब त्यसको अब फाइदा बेफाइदा हुनसक्छ, के कस्तो छ मैले हेरिरहेको छु, बुझिरहेको छु हल्का। ओके, तपाईँ चाहिँ एमसिसीको एगेन्स्टमा हुनुहुन्छ कि पक्षमा हुनुहुन्छ? म वास्तवमा एगेन्स्टमै छु हजुर एकदम। ओके, किन एगेन्स्टमा हुनुहुन्छ तपाईँ? यसको बेफाइदाहरू के होला? होइन बेफाइदाहरू भन्दा पनि अब हामीले आफै बुझ्ने कुरा हो। अमेरिका जस्तो एकदम धनी समृद्ध देश अनि त्यसमाथि एकदम हस्तक्षेप अहिले इराकसित त्यस्तो भइरहेछ होइन। अब त्यो देशले के कारण हुनसक्छ त, केही न केही त बिना रिजन त कुनै पनि काम गर्न सक्दैन नि त। भनेपछि म एकदम एगेन्स्टमै छु, त्यही हो। अनि तर धेरै मान्छेहरू चाहिँ यसको पक्षमा पनि हुनुहुन्छ होइन। अब पक्षको तर्फबाट सोच्ने पनि सायद गलत हुनुहुन्न, किनकि यदि बिना स्वार्थ अमेरिकाले नेपाललाई 51 अरब दिन लागेको हो भने त हामीलाई फाइदा नै छ नि त होइन। सो तपाईँलाई चाहिँ फाइदाहरू चाहिँ के हुन सक्लान् जस्तो लाग्छ? फाइदाहरू अब लगानी गरे त होइन नेपालमा के आर्थिक समृद्धि हुनसक्छ, तर पनि किन हामी अरूको लगानीमा आफ्नो स्वतन्त्र देश होइन कसैको हस्तक्षेपमा आजसम्मको हाम्रो हिस्ट्री हेर्दाखेरि पनि त्यस्तो छैन। अनि हाम्रो इतिहासमा भनौँ न स्वतन्त्र देश हो होइन, इन्डिया जस्तो पनि होइन, अरू देश जस्तो पनि होइन, एकदम स्वतन्त्र देश छ। किन अरूको हस्तक्षेपमा हुनु पऱ्यो र आफ्नो लगानी आफै युटिलाइज गर्न सक्नु पऱ्यो होइन। आफ्नो देशको यत्रो दाजुभाइहरू बाहिर प्लान भइरहनु भएको छ, दिनहुँ अहिले त्यो एयरपोर्टमा हेर्न जाने पनि कति गइरहेको छ, कतिको आँसु झरिरहेको छ होइन। त्यो आँसु झर्नुमा केही न केही कारण छ, त्यही हो। वहाँ गएर 30,000 कमाउने मान्छेले बरु यहीँ 15,000 कमाउन खोजिरहेछ होइन। मलाई पनि लाग्छ हामी पनि एकदम देशको युवा नै हो,
हामी यत्तिकै 10-15 हजार कमाएर यहीँ बसिरहेछ, जान मन छैन त्यही हो एकदम। बरु त्यो लगानीलाई यहीँ युटिलाइज गरौँ होइन, थोरै लगानीमा भए पनि रोजगारी दिउँ, अरूको आश नगरौँ होइन। केही न केही हस्तक्षेप हुनसक्छ जस्तो लाग्छ मलाई एकदम होइन। हाम्रो देशको नेताहरूलाई म के सजेस्ट गर्न चाहन्छु भने, हुन त एमसिसीलाई लिएर एमसिसीलाई लिएर हुन त म सजेस्ट गर्नलाई त्यति ठुलो मान्छे कोही होइन होइन, आम नागरिक भएको कर्तव्यले यति हो, देशको स्वाभिमान गिर्न नदिनुहोस् होइन। त्यही हो मैले भन्नुको, स्वाभिमानलाई बिर्सिएर आफ्नो आत्मविश्वासलाई बिर्सिएर त्योभन्दा माथि कहिले नजानुहोस्। पैसा कहिले ठुलो हुन सक्दैन। कुनै रणनीति भनौँ हाम्रो कालापानी बेचियो होइन, दुनियाँ बेच्न खोजिरहेको छ, त्यो बेच्न नखोज्नुहोस्। केही न केही हस्तक्षेप हुनसक्छ, केही न केही रणनीति हुनसक्छ, केही न केही बिना कारण गर्न खोज्दैन। अहिले यत्रो आतङ्क के भन्छ थर्ड वर्ल्ड वार हुन खोजिरहेछ होइन, विश्वयुद्ध हुन खोजिरहेछ भनेपछि यस्तो अवस्थामा यता लगानी गर्न त खोज्दैन नि। केही न केही त एकदम रिजन छ, मेरो सोचअनुसार त्यही नै लाग्छ। केही न केही कारण छ, ख्याल गर्नुपर्छ होइन। यत्तिकैमा हामीहरू लोभमा पर्न हुँदैन कसैको, त्यही हो। तपाईँ नेताहरूलाई भन्न चाहनुहुन्छ तपाईँहरू सचेत रहनुहोला। नेपाल जस्तो एउटा हाम्रो पुर्खाले जोगाइराखेको देश, हाम्रो पुर्खाले झुक्न नदिएको हाम्रो शिरलाई कसैको सामु झुक्न नदिनु होला भन्न चाहनुहुन्छ यहाँ। ओके, तपाईँको सकारात्मक सोच, एकदम राम्रो विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ओके, डेटिङ नै गर्न आउनु भएको कि घुम्न आउनु भएको कि यस्तो हुन्छ ल चल भाइ हिँड, आज एउटा केटी त पट्टाउने हो भनेर यस्तो प्लानमा त होइन नि? होइन नि, यसो भेटघाट मिटिङ चाहिँ हो। मिटिङ। यस। ओके, यहाँहरूलाई एमसिसीको बारेमा थाहा छ कि? एमसिसीको बारेमा त्यति धेरै त इन्फर्मेसन त त्यति छैन होइन, थोरै थोरै भनौँ न। जस अलिअलि थाहा छ, एमसिसी अमेरिकाले नेपाललाई अनुदान दिन लाउनु भएको थाहा छ है। ओके, तपाईँ एमसिसीको अगेन्स्टमा हुनुहुन्छ कि सपोर्टमा हुनुहुन्छ? म एमसिसीको यति भन्नु पर्दाखेरि एमसिसीको चाहिँ म अगेन्स्टमा भन्नुपर्छ। ओके, तपाईँ सेम अगेन्स्टमै हुनुहुन्छ। ओके, तपाईँलाई चाहिँ के लाग्छ एमसिसीबाट चाहिँ नेपाललाई अब कति मान्छेले चाहिँ फाइदा हुन्छ नेपाललाई, यत्रो पैसा अनुदानमा आउनु लागेको छ फोकटमा होइन, अमेरिका जस्तो देशबाट अफकोर्स आयो भने त हामीलाई फाइदा हुन्छ होला जस्तो होइन। अब कति चाहिँ विपक्षमा पनि हुनुहुन्छ, सो तपाईँहरू चाहिँ नेपाललाई चाहिँ के फाइदा होला जस्तो लाग्छ आयो भने, र के बेफाइदा होला आयो भने जस्तो लाग्छ? अब एगेन्स्ट हुनुभयो नि त। अब हरेक चिजको दुईवटा पार्ट हुन्छ होइन, एउटा फाइदा नि छ बेफाइदा नि छ। फाइदाहरू के होला? बेफाइदा पनि छ बेफाइदा पनि छ होइन। फाइदा भनेको अब कति 51 अर्ब भन्नु भएन, 51 अर्ब डलर नेपालीले पाउने हो, त्यो पनि फोकटमा भन्यो। त्यसमा भनेको हामीले धेरै कामहरू गर्न सकिन्छ। अब भनौँ न उच्च ओदानमा भएको नेताहरूले राम्रोसँग गऱ्यो भने त राम्रै हुने हो, उनीहरूले अब मिसयुज गर्यो भने त त्यही हो होइन, भिजुको कन्डिसनमा पुग्ने हो देश। त्यो राम्रो हुन्छ भन्न चाहिँ सकिँदैन कि। र बेफाइदा भनेको अब एमसिसीले बेफाइदा के छ भने, अब नेपाल भनेको एउटा स्वतन्त्र देश भन्छ नि सुरुदेखि नै। अब भनौँ न कसैको अब अन्डरमा बसिरहेको छैन भनौँ, झुकिरहेको छैन भनौँ न होइन। अब यदि एमसिसीले यहाँ एमसिसी इन्टर गर्यो भने भनौँ न बस्यो भने अब विभिन्न 3-4वटा जिल्ला त यसले के गर्छ भने बस्छ नै। जस्तै कुन भने मुस्ताङमा बस्छ होला सायद, मुस्ताङ होइन, अनि यता चितवनतिर कतै बस्छ होला, 2-3वटा जिल्ला त बस्दैन। र पछि भने यसले अब जे पनि हुनसक्छ, पछि हामीलाई नेगेटिभ, हामीलाई नै अब भनौँ न उनीहरूले अब अहिले जुन विश्वमा अमेरिकाले कसरी चाहिँ अब देशहरूलाई कसरी चाहिँ त्यो गरिरहेको छ त, अन्डरमा राखेको छ त होइन, त्यसरी नै हामीलाई पनि राख्न सकिन्छ। प्लस भने भोलि उनीहरूकै अर्डरमा भनौँ न उनीहरूले जे भनेको छ त्यही अनुसार हामी चल्नुपर्ने हुन्छ कि, त्यो मलाई त्यो लाग्छ कि। एकदम राम्रो सोचमा। तपाईँलाई के लाग्छ यसको फाइदाहरू के होला नि बेफाइदा? केही थाहा छैन। अमेरिकाले नेपाललाई 51 अर्ब रुपैयाँ सित्तैमा दिन लाउनु भएको छ, अनि कतिपय हल्ला छ कि अमेरिकाले त्यसको बापत केही अमेरिकनी सेनाहरू चाहिँ नेपालमा खटाउन पनि लाउनु भएको छ अरे होइन। सो यसको चाहिँ धेरैजनाहरू पक्षमा पनि हुनुहुन्छ। अब अमेरिका जस्तो देशले नेपाललाई सित्तैमा दान दिनु भनेको त ठुलो कुरा हो होइन। अब धेरैजना चाहिँ तपाईँले इन्फर्मेसन मात्रै दिएको, एन्सर मैले उहाँबाट सुने होइन। विपक्षमा चाहिँ किनभने अमेरिका जस्तो देशले नेपाल जस्तो गरिब देशलाई किन दिने फेकटमा, बिना स्वार्थ किन दिन्थ्यो होइन। सो एमसिसीको चाहिँ भित्री रहस्य के हो भनेर एकदम माग पनि भइरहेछ। सो अब तपाईँ भन्नुहोस्, तपाईँलाई चाहिँ कस्तो लाग्यो? पछि हुनुहुन्छ कि विपक्षी हुनुहुन्छ? म पछि भनौँ कि विपक्षी दुवै भनौँ न, बिचमा। तपाईँलाई आइन ठिकै छ नआइन ठिकै छ, मलाई आउने होइन देशलाई हो क्यारे सजेस्ट चाहिँ के गर्न चाहनुहुन्छ नि एमसिसीको बारेमा? म एमसिसीको बारेमा सजेस्ट के गर्छु भने जुन हाम्रो नेपाल सरकार हुन्छ नि, सरकारसँग चाहिँ सरकारलाई चाहिँ के अपिल? सरकारले भन्छ कि एमसिसीले यहाँ भनेको भनौँ न पारित नै नगरौँ जस्तो लाग्छ, नगरिदिनु जस्तो भनौँ न, यहाँसम्म इन्टर नै भनौँ न अनुमति नदिउँ जस्तो लाग्छ। किनभने
केही न केही रहस्य छ कि अब यहाँ भोलि मुस्ताङमा गएर बसौँला, अब कुनै कुनै ठाउँमा गएर बसौँला। यहाँ नेपालमा भनेको हरेक छ नि, यहाँ भनेको अब नेपालको जग्गा जमिनभित्र अब कस्तो खालको सामानहरू छ त, अब भनौँ न सुन चाँदी गरेर खान महँगो महँगो अब हुन्छ नि, अब कस्तो खालको खनिज पदार्थहरू छ त। अनि उनीहरू आइसकेपछि उनीहरूले जे पनि गर्न सकिन्छ र उनीहरू त्यो निकालेर बेच्न सकिन्छ। प्लस भनेको हामीले अब 100%मा 2% दिएर उनीहरूले कब्जा गरेर उनीहरू हुन्छ नि त, अलिकति फरक तरिकाले आफ्नो जीवनयापन गर्न सकिन्छ होइन। प्लस भनेको हाम्रो यो भनेको अर्ग्यानिक तरिकाको जुन प्रडक्टहरू पनि उनीहरूले युज गरेर आफू चाहिँ गतिलो बनेर अब भनौँ न आफू उनीहरूको देश भनेको अलिकति अर्कै तरिकाको छ नि त। अहिले भनेको एकदमै भनौँ न रोगहरूले सताइरहेको होइन, त्यस खालको देशहरूमा अब पछि हाम्रै देशलेबाट हामीलाई पनि यो असर हुन्छ पछि भनौँ न। डाइरेक्ट भन्दा नि इन्डाइरेक्टली रूपमा भनौँ न, एकैचोटि होइन बिस्तारै हुन्छ कि बिस्तारै हामीलाई असर गर्छ र बिस्तारै हामीले केही न केही चाहिँ गर्छ कि यहाँभित्र केही न केही चाहिँ लुकेको छ कि मलाई त्यो लाग्छ। पक्कै पनि म पक्ष र विपक्ष त म भन्दिनँ, मलाई राम्रोसँग रहस्य थाहा छैन। सो विदेशबाट लिनुभन्दा पनि सकेसम्म चाहिँ आफ्नै देशबाट उठाउँ भन्न चाहन्छु। ओके, थ्याङ्क यू सो मच यहाँहरूको टाइमको लागि, एकदमै राम्रो सकारात्मक एकदम राम्रो विचार राख्नुभयो, थ्याङ्क यू। यति बेला बसन्तपुरमा चाहिँ के गर्न आउनु भएको? म यत्तिकै भेट्न आएको थिएँ, साथीहरूलाई भेट्न आएको थिएँ, अनि हाम्रो एउटा छुट्टै प्रोजेक्टको लागि गफ गर्न आएको थिएँ, कुरा गर्न। ओके, प्रोजेक्ट कस्तो प्रोजेक्ट? म चाहिँ एउटा सोसल एक्टिभिस्ट हो होइन, म चाहिँ सरसफाइ सम्बन्धी त्यस्तै क्लाइमेट चेन्जहरूको बारेमा अहिले लागिरहेको छु। वाह, खुसी लाग्यो भेटेर होइन, यस्तो नै नेपालको लागि के हेल्प गर्दै हुनुहुन्छ, ठिकै छ, खुसी लाग्यो एकदमै। फोहोर गर्न नदिनु होला, अगाडि कसरी यस्तो फोहोर फाल्यो भने त्यसलाई यस्तो रन्क हान्नु होला। तपाईँले पनि सहयोग गर्नु पऱ्यो नि त होइन। म त गर्दिनँ बिल्कुल, बाटोमा फोहोरमा फाल्दिनँ, सके सफा गरौँ, नसके अवेर पनि गर्नु पऱ्यो होइन, किन भन्दाखेरि आफूले गेन गरेको नलेज त अरूलाई त दिनु पऱ्यो नि त होइन। यतिकै म त्यस्तै गरेर आउँछु। अगाडि कसैले फोहोर, मैले गाली पनि खान्छु है अनेस्टली, कसैलाई बाटोमा फोहोर फाल्नु भएको थियो अगाडि, सर त्यो टिप्नुहोस्, तपाईँले फोहोर फाल्न पाउनुहुन्न, सके सफा गर्नु, नसके फोहोर नगर्नुहोस् भनेको गाली खाइरहेको। तिमी को म होइन, मैले अब मेरो पहिचान कसरी दिउँ होइन, म को भनेर, मेरो केही पनि पहिचान थिएन। सो नर्मल ह्युमन हो भने नि, युथ होइन, हु इज गोइङ टु चेन्ज द नेपाल भनेर भन्नुपर्छ नि। म पनि एउटा, मेरो पनि जिम्मेवारी छ होइन, तपाईँ सबै साझा नेपाल हो नि त, हाम्रो त सबैको हो नि त होइन। अनि मेरो पनि जिम्मेवारी छ, यो हामी सबैको भूमि हो, तपाईँले फोहोर गर्न पाउनुहुन्न, सुन्दर बनाउनुपर्छ भने त्यसरी भन्नुपर्छ क्या। के एन्सर दिनुभयो, नेक्स्ट टाइम यही भन्छु। ओके, ठिकै छ, हाम्रो कन्टेन्टतिर लागौँ। आजको हाम्रो टपिक चाहिँ एमसिसी छ, एमसिसी भन्ने सुन्नु भएको छ नि है? मिलेनियम च्यालेन्ज कर्पोरेसन। एक्ज्याक्टली, एमसिसीको बारेमा चाहिँ एकदमै चर्चा भइरहेको छ यति बेला नेपालमा। हिजो भर्खर पनि सुन्धारामा त्यहाँ साइन गर्ने के चलिरहेको रहेछ होइन, एमसिसीको एगेन्स्टहरूले साइन गर्नुहोस् भनेर। तपाईँ चाहिँ एमसिसीको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ? पक्कै पनि यो एमसिसी त एकदमै विपक्षमा, म्याक्सिमम् नेपालीहरू त विपक्षमै छ नि अहिले त होइन। एकदमै म्याक्सिमम् मान्छेहरू विपक्षमा देखिनुहुन्छ। तपाईँ चाहिँ किन विपक्षमा हुनुहुन्छ? किनभने अब त्यो अमेरिकन एउटा होइन, त्यो अब बाहिरको भूमि, बाहिरको पोलिसी अनि बाहिरको फौजीहरू ल्याएर, बाहिरको प्रोजेक्टहरू ल्याएर यहाँ दिने, अनि सबै काम उनीहरूलाई सुम्पियो भने त पक्कै पनि चेन्ज त होला होइन, डेभलप त होला। तर एउटा नेपाल भनेर चाहिँ पछि समयमा गएर धेरै पछि यसो हेर्दाखेरि नेपाल भनेर एउटा चिनारी एउटा आइडेन्टिटी नै हुँदैन जस्तो लाग्छ क्या। सबै एमसिसीले गरिदिएको, एमसिसी के नेपाल पछि नेपालै हुँदैन जस्तो लाग्छ क्या त्यो होइन। त्यही भएर चाहिँ आइएम एगेन्स्ट दि एमसिसी। ओके, एमसिसी अमेरिकाले नेपाललाई कति अर्ब पनि दिन लाग्नु भएको छ, 51 अरब होइन। सो त्यसको लागि चाहिँ धेरै मान्छेहरू पक्षमा पनि हुनुहुन्छ फेरि, किनकि यत्रो ठुलो होइन, हामी जस्तो गरिब देशलाई 51 अर्ब भनेको ठुलो रकम हो। सो त्यसको लागि पक्षमा पनि हुनुहुन्छ कतिजनाहरू। तपाईँ चाहिँ यसबारेमा के भन्न चाहनुहुन्छ, रकमको बारेमा चाहिँ? फाइनेन्सियल्ली हेल्प गर्नु त्यो राम्रो हो होइन, तर बाहिरकै पोलिसी ल्याएर बाहिरकै सबै सुम्पिनु त नराम्रो हो। फाइनेन्सियली हेल्प गरोस्, ल यो भनेर डोनेसन स्वरूप दियोस् न, त्यो विल एक्सेप्ट हो, सबैले एक्सेप्ट गर्न सक्छ। तर एमसिसीले दियो, एमसिसीको प्रोजेक्ट, एमसिसीको पोलिसी होइन, सबै स्ट्राटेजीहरू त्यो चाहिँ ल्याएर चाहिँ नेपालमा चाहिँ नहालिदियोस् क्या होइन। त्यही भएर त्यो फाइनेन्सियली हेल्प गरोस्, किन भन्दाखेरि नेपाल इज अ डेभलपिङ कन्ट्री होइन, अन्डर फाइनेन्सियली हेर्दाखेरि निकै नै ब्याकवर्ड छ। त्यो फाइनेन्सियली हेल्प गरोस् न, विल एक्सेप्ट होइन। तर त्यो सबै कुरा एमसिसीको चाहिँ सबै पोलिसिजहरू ल्याएर चाहिँ नेपालमा नगरिदियोस्, नगापिदियोस् भन्ने हो हाम्रो चाहिँ, त्यही त हो। ओके, तपाईँलाई के लाग्छ यसको चाहिँ राम्रो पक्षहरू चाहिँ के छ होला? किनकि पक्कै पनि केही न केही राम्रो भएर होला, मान्छेहरू धेरै पक्षमा पनि हुनुहुन्छ होइन, धेरै त नभनौँ, केही मान्छेहरू पक्षमा पनि हुनुहुन्छ। सो यसमा चाहिँ राम्रो पक्ष चाहिँ के लाग्छ तपाईँलाई, के चाहिँ फाइदा हुन सक्ला नेपाललाई? एभ्री एक्सन हेज अ त्यो भन्छ नि पोजिटिभ एन्ड नेगेटिभ रियाक्सन भन्छ नि, त्यस्तै हो। त्यसको पनि पोजिटिभ फाइदाहरू छ, किन भन्दाखेरि के अरे युएसको
युएसको डेभलपमेन्ट यहाँ ल्याएर अथवा युएसको प्रोजेक्टहरू यहाँ ल्याएर राखिदियो अथवा त्यही रेसियोमा त्यही उसमा चाहिँ फ्लोमा चाहिँ डेभलप गर्न सकिन्छ होइन, राम्रो हुन्छ। तर यसको पोजिटिभ साइड भन्दा पनि नेगेटिभ साइड चाहिँ अलिकति बढी छ होइन, त्यही भएर पोजिटिभ विल के अरे नेगेटिभिटी विल विन जस्तो लाग्छ क्या। सो अनि अहिले चाहिँ एकदम हल्ला चाहिँ के पनि छ भने अब केही डिल होला अमेरिका र नेपाल बिच। अमेरिका जस्तो यत्रो ठुलो देशले हामी जस्तो गरिब देशलाई यत्तिकै त 51 अरब अनुदान दिन लाउनु भएन होला भन्ने पनि धेरै मान्छेहरूको मनमा प्रश्न खेलेको छ होइन, जुन चाहिँ अहिलेसम्म पनि इन्फर्मेसन बाहिर आएको छैन भित्री रहस्य के छ भनेर। सो नेताहरूलाई चाहिँ तपाईँ यो बारेमा एमसिसीको बारेमा चाहिँ नेताहरूसँग चाहिँ के अपिल गर्नुहुन्छ नि, के सजेस्ट गर्न चाहनुहुन्छ? हामी सबैको त्यही हो, अब के गर्न लागेको होइन, एउटा क्लियर एउटा भिजन देखाइदियोस् होइन, एउटा क्लियर आएर व्यय त्यो कसरी आयो र केमा खर्च भयो, के हुन लागेको त्यो एउटा क्लियर भिजन दियोस् होइन। यत्तिकै चाहिँ एमसिसी भनेर त्यो यत्तिकै भित्रभित्रै नलुकाइयोस् होइन। पछि 81 साइन गर्यो भने नेपाली जनताहरूले अभियसली नेताहरूलाई चाहिँ कुट्छ होइन, त्यही हो। ओके, थ्याङ्क यू सो मच यहाँको टाइमको लागि, एकदम सकारात्मक अनि राम्रो एन्सर दिनुभयो। यहाँको फ्युचरको लागि शुभकामना। अनि यत्तिकै सोसल एक्टिभिस्ट हुनुहुन्छ होइन, यसमा पनि तपाईँलाई धेरै अगाडि देख्न पाइयोस्। अगाडि त के भन्नु, यसमा फेमको लागि गर्ने होइन, त्यही पनि अब देशको चेन्जको लागि। एक्ज्याक्टली, सोसल एक्टिभिस्ट भनेको फेमको लागि होइन। सो तपाईँबाट चाहिँ केही चेन्ज आओस्, पछि नाम सुन्न पाइयोस्। सुनिन्छ नि सोसल एक्टिभिस्टहरू कति धेरै हुनुहुन्छ होइन, हजुरको नाम पनि सुन्न पाइयोस् पछि गएर। थ्याङ्क यू फर होइन मलाई पनि चान्स दिनुभयो तपाईँहरूको यस्तो युट्युब च्यानलमा बोल्नको लागि। र म यही थ्रुबाट चाहिँ के भन्न चाहन्छु भने जसले यो भिडियो हेरिराख्नु भएको छ जताभावी फोहोर नफालिदिनु होला होइन। आफूबाट निस्केको फोहोर चाहिँ गोजीमा अथवा नजिकको डस्टबिनमा फालिदिनु होला है। त्यो मेरो थ्रुबाट अपिल मेरो चाहिँ एउटा यो उनै हो भनौँ न, म हातै जोडेर भन्छु होइन, फोहोर चाहिँ नगरिदिनु होला। किन भन्दाखेरि भिजिट नेपाल 2020लाई पनि लक्षित गर्नु पऱ्यो नि त होइन। अनि पछि बिस्तारै चेन्ज गर्ने हामी युवा नै हो। सो लेट अस ग्रो युथ भनेर भन्न चाहन्छु है। थ्याङ्क यू। नाइस टु मिट यु।